भाई बहिनीहरु नमस्कार। कक्षा नौ का भाई बहिनीहरुलाई हिजो मैले नाम शब्द र विशेषण शब्द कसरी चिन्ने भनेर केही उदाहरण सहित सिकाएको थिएँ। कस्तो, कत्रो, कुन, कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्द, जुन प्रश्न गर्दा जुन शब्द आउँछ, जुन उत्तर आउँछ, त्यो नै विशेषण हुन्छ। अब तपाईँहरूलाई यो व्याकरणको अनुच्छेद दुईमा त्यहाँ रेखाङ्कित शब्दहरूमध्ये तीमध्ये नाम र विशेषण छुट्याउनुहोस् भनेको थियो। त्यहाँ मैले तराईमा बस्ने गरिब गोपालले एउटा गाई किन्यो भनेको छ भाइ बहिनीहरू। तराई, तराई पक्कै पनि ठाउँको नाम हो, अनि सङ्ख्या भयो एउटा विशेषण। त्यसपछि गोपाल त नाम भइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ। अनि गरिबले, गरिब गोपालले, कस्तो गोपाल, गरिब गोपाल, त्यहाँ गरिब, त्यही भएर यहाँ गरिब पनि के छ विशेषण, गरिब विशेषणको रूपमा आएको छ यहाँ। अनि गाई पनि गाई नाम हो। अब यहाँ तराई, खानेकुरा, बथान, शिक्षा, स्वभाव, मान्छे, यो नाम हो। र यसपछि मैले यहाँ एउटा राम्रो, ठुलो, असल, अल्छी, मेहनती भनेर यही वाक्यबाट मैले छुट्याइदिएको छु। त्यो विशेषण शब्दहरू हुन्। अब मेहनती मान्छे, कस्तो मान्छे भन्यो भने मेहनती मान्छे, त्यसैले मेहनती, कस्तो भन्दा मेहनती आयो, कस्तो भन्दा अल्छी आयो, कस्तो भन्दा असल आयो, कति, कस्तो भन्दा ठुलो आयो, कस्तो राम्रो आयो, कति भन्दा एउटा आयो। त्यसैले यहाँ तपाईँहरूले कस्तो, कस्तै, कुन, कत्रो, कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्द विशेषण हुन्छ भनेको थियो। त्यही भएर त्यही अनुसार तपाईँले लेख्नुभयो होला। र तराई, खानेकुरा, बथान, यो समूहवाचक नाम भइहाल्यो। शिक्षा, स्वभाव, मान्छे, तपाईँलाई थाहा छ यो नाम भइहाल्यो। त्यसैले अब यहाँ थुप्रै वाक्यहरूमा यस्ता नाम र विशेषण शब्दहरू छन्, तपाईँहरूले लेख्न सक्नु हुनेछ, छुट्याउन सक्नुहुनेछ, तपाईँहरूले गर्नुभयो होला, त्यसको लागि धन्यवाद। अब भाइ बहिनीहरूले मेरो गाउँ शीर्षकमा एउटा कविता रचना गरी कक्षामा सुनाउनुहोस् भनेको छ। यो सृजनात्मक अभ्यास हो। यो सृजनात्मक अभ्यास तपाईँहरूले पक्कै पनि यसो फुर्सदको समयमा, अहिले त यो लकडाउन छ, कोरोना महामारी फैलिरहेको बेलामा तपाईँहरू लकडाउनमा घरमै बस्नुभएको छ, सुरक्षित रूपमा बस्नुभएको छ। आज यो कविता चाहिँ होइन, तपाईँहरूलाई म एउटा कोरोना, कोरोना शीर्षकमा चाहिँ तपाईँहरू एक अनुच्छेद लेख्नुहोस्। तपाईँहरू अहिले घरमा कसरी बसिरहनु भएको छ त्यसको बारेमा चाहिँ तपाईँहरूले एक अनुच्छेद लेख्नुहोस्। यो तपाईँहरूको लागि थप क्रियाकलाप, तपाईँहरूलाई गृह कार्य जस्तै एउटा यो, तपाईँहरूलाई कोरोनाले अहिले कस्तो कस्तो अनुभूति भइरहेको छ, के छ ती यावत कुराहरू। अहिले संसारमा त्रास फैलिएको छ, हामीहरूमा पनि त्रास फैलिएको छ, हामीहरू घरभित्रै छौँ, खुलेर हिँड्न पाएका छैनौँ। यसैले यस्तो अवस्थामा पनि हामीहरू केही सिकिरहेका छौँ, केही सिकाइरहेका छौँ, एक अर्कामा कुराहरू साटफेट गरिरहेका छौँ। त्यसैले तपाईँहरूले कोरोनाको यो महामारीमा जुन एउटा लकडाउन भएको छ, यो अवधिमा विद्यालयहरू पनि खुलेका छैनन्, यस्तो बेलामा तपाईँहरूको मनमा के कस्तो भावनाहरू छ, के कस्ता कुराहरू खेलिरहेका छन्, यसमा तपाईँहरूले के कुराहरू सिक्नुभयो, कसैले युट्युबबाट विभिन्न कुराहरू सिक्नुभयो होला, कसैले ड्रइङ सिक्नुभयो होला, कसैले कविता लेख्नुभयो होला, कसैले कथा लेख्नुभयो होला, कसैले गीत गाउनुभयो होला, कसैले सङ्गीत सिक्नुभयो होला, हो ती कुराहरूलाई समेटेर एउटा अनुच्छेद लेख्नुहोला। भाइ बहिनीहरू, कक्षा नौका भाइ बहिनीहरू, तपाईँहरूको लागि यहाँ अहिले म कसैको पनि नाम लिन्न, कक्षा नौका भाइ बहिनीहरू सबैले यो चाहिँ कोरोनामा
यो लकडाउन को बेला में कसरी तपाईहरुले आफ्नो दिन बिताइरहनु भएको छ त्यसको बारे में एक अनुच्छेद लेख्नु होला भन्न चाहन्छु। र आज म अलिकति एउटा जीवनी जीवनी तर्फ जाँदैछु। म एउटा जीवनी म तपाईहरुलाई पाठ तीन मा संगीतज्ञ संगीत साधक राम शरण दर्नाल को बारे में अलिकति भन्दैछु। तपाईहरुले संगीतज्ञ संगीतकार राम शरण दर्नाल भाई बहनीहरु तपाईले वहाँको यो फोटो पनि हेर्न सक्नुहुनेछ। युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। गुगलमा तपाईहरुले राम शरण दर्नाल संगीतकार भनेर सर्च गर्नुभयो भने यो फोटो पनि देख्न सक्नुहुनेछ। वहाँको यो जीवनी पनि तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। तपाईहरुले पनि खोज्न सक्नुहुनेछ। म कला त्यो गायन कला त्यो चित्रकला त्यो मूर्ति कला विभिन्न प्रकार का कला हुन्छन्। संगीत कला पनि एउटा कला हो। संगीत थाहा छँदैछ तपाईहरुलाई संगीत सम प्लस गीत संगीत गीत मा जुन बाजा का धुनहरु हुन्छन् सुर जुन गीत को सुर हुन्छ त्यसमा विभिन्न संगीत का साधनहरुको धुन हुन्छ भाई बहिनीहरु त्यसले कति मिठास ल्याउँछ हो त्यो संगीत को धुन सिर्जना गर्ने व्यक्ति नै संगीतकार हो। अन्त प्रकृति प्रकृतिमा विभिन्न गीतहरु आफै प्रकृतिले गीतहरु गुनगुनाइरहेको छ संगीतहरु त्यहाँ आफै गुनगुनाइरहेका छन् भाई बहिनीहरु। तपाईहरु कहिलेकाहीँ झरनाको छेउमा गएर बस्नुस् नदीको तीरमा गएर बस्नु भएको होला। अहिले त लकडाउनको समय छ योभन्दा अगाडि जानु भएको थियो होला पछि पनि तपाईलाई थाहा हुन सक्छ थाहा हुन्छ सल्लाघारीमा गएर बस्यो भने सल्लो सुसाइरहेको हुन्छ नदी झरना झरझर आवाज आइरहेको हुन्छ हावाको झोका आइरहेको हुन्छ पातहरुमा पातहरु फरफर नाचिरहेका हुन्छन् अनि हावा लाग्दाखेरि मन्दिरमा रहेका ससाना घण्टीहरु पनि आफ्नै आवाज मा चाहिँ बजिरहेका हुन्छन् आफ्नै सुरमा आफ्नै तालमा हो। यो प्राकृतिक ताल हो यो प्राकृतिक सुर हो प्राकृतिक संगीत हो भाइ। त्यस्तै मानव जीवनमा यस्ता थुप्रै क्षणहरु आउँछन् भाइ बहिनीहरु। मान्छे गीत मन नपराउने मान्छे को होला कसैलाई चित्र मन पर्छ कसैलाई कविता मन पर्छ कसैलाई कथा मन पर्छ तपाईहरुलाई थाहा नै छ होला म देवेन्द्र अर्याल भन्ने मान्छे म पनि कहिलेकाहीँ कविता लेख्छु कहिलेकाहीँ गीत गुनगुनाउँछु मलाई नारायण गोपालको गीत साह्रै मन पर्छ हो। तपाईहरुलाई पनि अहिले आधुनिक गीतहरु मन पराउँछ मन पराउनु हुन्छ होला मन पर्छ होला हो। यसैले हामीहरुलाई थाहा छँदैछ यहाँ मध्ये कति भाइ बहिनीहरु पनि मिठो गीत गाउनुहुन्छ जसले तपाईहरुले सुनिरहनु भएको छ। हाम्रो स्कुलको कार्यक्रममा तपाईहरुलाई थाहा नै छ त्यहाँ दाइहरुले तपाईका दाइहरुले वेलकम प्रोग्राममा कति चाहिँ गीत गाएको राम्रा राम्रा गीत गाएको नाचेको देख्नु भएको छ हो। त्यस्तै सबैमा कला हुन्छ भाइ बहिनीहरू कला चित्र बनाउनु पनि कला हो गीत गाउनु पनि कला हो मूर्ति बनाउनु पनि कला हो बाजा बजाउनु विभिन्न प्रकारका संगीतका साधनहरू बजाउनु पनि त्यो पनि एउटा कला हो। कविता कथा चित्रकला जस्तै संगीत कला पनि एउटा महत्त्वपूर्ण कला हो। गीत संगीत मान्छेको जीवनमा नजानिदो तरिकाबाट सम्बन्ध गाँसेर बसेको पाइन्छ भाइ बहिनीहरु। मान्छे जन्मेदेखि नमरुन्जेलसम्म विभिन्न प्रकारका गीत संगीत आरोह अवरोह दुःख सुख ती सबै भोगिरहेको हुन्छ। त्यस्ता बेलामा विभिन्न प्रकारका गीत संगीतहरू गुनगुनाइरहेको हुन्छ। यस्तै एउटा संगीतमा साधना गर्ने एक संगीतज्ञ
साधक साधना गर्ने निरन्तर लागिरहने व्यक्ति हुँ रामशरण दर्नाल। ती रामशरण दर्नाल काठमाडौँको कालधारा, कालधारा भनेको भाइ बहिनीहरूलाई थाहा नै छ, पखनाझोलबाट अलिक उतापट्टि त्यहाँ कालधारा भन्ने ठाउँ छ। त्यहाँ कालधारामा 1994 साल असार 27 गतेको दिन उनको जन्म भएको थियो। रामशरण दर्नालको काठमाडौँको कालधारामा 1994 साल असार 27 गते जन्म भएको थियो। 1994 असार 27 गते उनको जन्म भएको थियो। निम्न वर्गीय, निम्न भनेको तल्लो वर्ग, गरिब वर्ग, कमजोर वर्ग। हुन त अब धनी गरिब भनेर भेदभाव गर्नु हुँदैन, ठुलो जात तल्लो जात भनेर भेदभाव गर्नु हुँदैन, यो गर्ने कुरा पनि होइन। तर उनको आर्थिक अवस्था ज्यादै कमजोर थियो भाइ बहिनीहरू, एकदम उनको अवस्था ज्यादै नाजुक थियो। यो भन्न खोजेको भाइ बहिनीहरू, उनका पिताको नाम रामशरण दर्नालको बुवाको नाम सत्यकुमार दर्नाल र माताको नाम, आमाको नाम चाहिँ दिलकुमारी, दिलकुमारी हो। उनी माइला सन्तानको रूपमा, उनको जन्म चाहिँ माइला सन्तानको रूपमा भएको थियो, उनी माइला छोरा थिए। आफ्नै आमाको तर्फबाट एक र विमाताका तर्फबाट एक गरी उनका दुईजना भाइहरू रहेका छन्। यसको मतलब रामशरण दर्नालका आमा दुईटा हुनुहुन्थ्यो, एउटा उनलाई जन्म दिने आमा र अर्को विमाता भनेको उनलाई आमा नदिए, उनलाई जन्म नदिने, हाम्रो गाउँघरतिर त्यसलाई सौतेनी आमा भन्छन्, तर यहाँ विमाता भनेर उल्लेख गरेको छ भाइ बहिनीहरू। विमाताका तर्फबाट एक र उनको आमाबाट एक गरेर दुईवटा दाजुभाइहरू थिए। तत्कालीन अवस्थामा श्रमजीवी परिवारमा श्रमजीवी, श्रम गरेर जीविका चलाउने, श्रमजीवी जसले मेहनत गरेर जीवन चलाउँछ त्यसलाई श्रमजीवी भनिन्छ। श्रमजीवी परिवारको रूपमा उनको जन्म भएको थियो। दलन र अवहेलन, हाम्रो परिवारमा ठुलो जात र सानो जात भनेर जुन एक प्रकारको भेदभाव हुन्छ त्यो यहाँ जातीय रूपमा पनि हुन्छ, तपाईँहरूलाई थाहा नै छ। यस्तो अवहेलनामा पनि बाँचेर आज एउटा सङ्गीतज्ञको रूपमा चिनिएका रामशरण दर्नाल, महान सङ्गीतकार, महान सङ्गीतज्ञ बन्नुभन्दा अगाडि उनले धेरै सङ्घर्ष गरेका थिए भाइ बहिनीहरू। सङ्घर्ष, उनले धेरै चुनौती भोग्नु पर्यो, धेरैभन्दा धेरै कठिन प्रयास गर्नु पर्यो, मेहनत गर्नु पर्यो। उनले आफ्नो सङ्गीत साधनालाई निरन्तरता दिए, जस्तो दुःख परे पनि आफ्नो सङ्गीत साधनालाई, अभ्यासलाई, यो साधनालाई कहिले पनि छोड्नु हुँदैन भाइ बहिनीहरू। अलिकति दुःख पायो, अलिकति गाह्रो भयो भनेर हामीहरू प्रयास छोड्छौँ, त्यो छोड्नु हुँदैन। त्यही अथक, अथक भनेको कहिल्यै नथाक्ने, अथक अथक कहिले पनि नथाक्ने भनेर नै अथक भनियो। अथक साधक साधना गर्ने उनी सङ्गीतकार रामशरण दर्नाल आज नेपाली सङ्गीतको क्षेत्रमा प्रसिद्ध बन्न पुगे। त्यसैले हामीहरूले भाइ बहिनीहरू आफ्नो मेहनत छोड्नु हुँदैन, अभ्यास छोड्नु हुँदैन, केही सानातिना समस्या पर्यो भने पनि छोड्नु हुँदैन। त्यसैले अब म दोस्रो अनुच्छेदमा जाँदैछु भाइ बहिनीहरू। रामशरणका पिता नेपाली सेनाका ब्यान्डका नायकी थिए। सेनामा विभिन्न ब्यान्डहरू हुन्छन् बाजा बजाउने, त्यो ब्यान्डका चाहिँ प्रमुख व्यक्ति थिए। सबैले उनलाई हवलदार मेजर भनेर भन्ने गर्थे। उनी जागिरबाट निवृत्त, निवृत्त सेवामुक्त भन्छ भाइ बहिनीहरू, निवृत्त, निवृत्त, निवृत्त भनेको सेवाबाट मुक्त हुने, अवकाश प्राप्त गर्नेलाई निवृत्त भनिन्छ। निवृत्त भएपछि परिवारको आर्थिक अवस्था ज्यादै जर्जर,
जर्जर बन्न पुग्यो, कमजोर बन्न पुग्यो, किनभने अब जागिर खाने मान्छेको जागिर छुटिसकेपछि आम्दानी हुँदैन, अनि आम्दानी नभएपछि परिवार जर्जर हुन्छ, आर्थिक बोझ बढ्दै जान्छ, आम्दानी कम खर्च बढी भएपछि समस्या हुन्छ, त्यो भाइ बहिनीहरूलाई थाहा छँदैछ। उक्त अवस्थाबाट त्राण पाउनको लागि, त्राण भनेको सहारा, त्राण त्यो अवस्थाबाट त्राण पाउनको लागि उनले कामको खोजीमा विदेश पनि पुगे, उनी चाहिँ कामको खोजीमा विदेश पनि पुगे, विदेश भनेको भारत भाइ बहिनीहरू। लगत्तै एक वर्षपछि नै उनी फेरि फर्केर आएर पुर्ख्यौली पेसा पुर्खाले गरिआएको, बाबु बाजे बराजुहरूले जुन पेसा गर्दै आएका थिए काम, त्यही काम उनले अँगाल्न थाले, त्यही काम गरेर उनले गुजारा गर्न थाले, जीवन जिउन थाले। उनको पुर्खौली पेसा, उनको पुर्ख्यौली पेसा भनेको बाजा बजाउने हो भाइ बहिनी, बाजा बजाउने। उता उनको एउटा भएको घर पनि, उनको एउटा जुन घर थियो त्यो घर पनि विक्रम सम्बत 1990 सालमा ठुलो भूकम्प गएको थियो भाइ बहिनीहरू। जस्तै तपाईँहरूले 72 सालको भूकम्प याद गर्नुभयो, तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले पक्कै पनि 72 सालको भूकम्प त त्यसको त्यति बेलाको अवस्था त भुल्नुभएको छैन होला। त्यस्तै 1990 सालमा पनि नेपालमा ठुलो भूकम्प गएको थियो, त्यो भूकम्पमा उनको घर पनि चर्किन पुग्यो भाइ बहिनीहरू, चर्किएको थियो। यस विषम अवस्थाको बीच राम शर्मा दर्नालको बाल्यकाल बित्यो। विषम समय होइन, विषम नराम्रो नमिल्दो यस्तो समयमा उनको बाल्यकाल पनि बित्यो। भाइ बहिनीहरू, तपाईँहरूले सङ्गीतज्ञ रामशरण दर्नालको यो जीवनीको पहिलो र दोस्रो अनुच्छेद पक्कै पनि बुझ्नुभयो होला। बाँकीको अनुच्छेद अरू अनुच्छेदलाई म भोलि निरन्तरता दिनेछु अरू कक्षाहरूमा। आजलाई यति नै, धन्यवाद।